ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री पुराण पुरुषोत्तम भगवान को। हम लोग आदरणीय भक्त सज्जन वृंद पुरुषोत्तम मास महात्म्य प्रारंभ करूँ। सर्वप्रथम 5-7 मिनट हमले मूल पाठ संस्कृत में श्रवण करूँ, मन लगाएर श्रवण गर्ने प्रयास गरौँ, त्यसपछि कथा संकीर्तन गरौँला। आज हाम्रो 20वां अध्याय हामी पुगेका छौँ। अथ विंशतितमोऽध्याय। सूत उवाच नारायणमुखा श्रुत्वा प्राक्तं दृढधन्वन नातितृप्तमना विप्र नारद पृष्ठवान् मुनिं। नारद उवाच किमुवाच महाराजो वाल्मीकि मुनिसत्तमं तन्मे वद विनीताय तपोधन सुविस्तरं। श्रीनारायण उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वना अनुनीय महाप्राज्ञं वाल्मीकि मुनिसत्तमं। दृढधन्वोवाच पुरुषोत्तममा स्वयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुनेः। एतत् सर्वं समाचक्ष सर्वलोकहिताय मे सर्वलोकहितार्थाय चरन्ति भवादृशः। असो मास स्वयं साख्या भगवान् पुरुषोत्तम तस्मिन् कृते महत्पुण्यं त्वन्मुखात् संसृतं मया। पूर्वजन्मन्यहं भूतः सुदेवो ब्राह्मणोत्तम विधिना कृतवान् मासं दृष्ट्वा पौत्रं मृतोत्थितम्। अजानतोऽपि मे ब्रह्मन् पुत्रशोकादचेतसः निराहारस्य सततं गतः स पुरुषोत्तमः। तस्याप्येतत्फलं जातं सुखदेवो मृतोत्थितः अनुभूतमिमं मासं संसेव्य हरिणोदितः। यः जन्मनि तत्सर्वं विस्मृतं मे तपोधन। एतत् पूजा विधानं मे वद विस्तरतः पुनः। वाल्मीकिरुवाच ब्राह्मी मुहूर्ते त्वत्थाय परब्रह्म विचिन्तयत ततो व्रजेन्नैतासां बृहत्सोदकभाजन। ग्रामाद्दूरतरं गच्छे पुरुषोत्तमसेवकः। दिवा सन्ध्यासु कर्णतः ब्रह्मसूत्र उदमुखः अन्तर्धाय तृणैर्भूमिं शिरः प्रावृत्य वाससा। वक्त्रं नियम्य यत्नेन नोष्ठिवेन्नोत्ससेदपि कुर्यान्मूत्रपुरी संच रात्रौ चेत् दक्षिणामुखः। गृहीतशिष्णस्तथाय गृहीतशुचिमृत्तिकः गन्धलेपक्षयकरं कुर्यात् शौचमतन्धृतः। एकालिङ्गे गुदे पञ्च त्रिर्वामे 10 चोभयो द्विसप्तपादयोश्चैव गार्हस्थं शौचमुच्यते। कृत्वा शौचं तु प्रक्षाल्य पादौ हस्तौ च मृज्जलै तीर्थे शौचं न कुर्वीत पूर्वीतोद्धृतवारिणः। आरत्निद्वयसञ्चारी त्यक्त्वा कुर्यादनुद्धृते पश्चात् तत्सोदये तीर्थमशुद्धमन्यथा हित। एवं शौचं प्रकुर्वेत पुरुषोत्तम सद्व्रतिः। ततः 16 गण्डूषान् कुर्यात् द्वादशैव वा। मूत्रोत्सर्गे तु गण्डूषान् नष्टो वा चतुर्गृः। उत्थाय नेत्रे प्रक्षाल्य दन्तकाष्ठं समाहरे इमं मन्त्रसमुच्चार्य दन्तधावनमाचरे। आयुर्बलं यशो वर्ष प्रजा पशुवसुनी च ब्रह्मप्रज्ञां च मेधां च तं नो देहि वनस्पते। अपामार्गं वा दुरं वा द्वादशाङ्गुलमव्रणं कनिष्ठाङ्गुलिवत् स्थूलं पूर्वाग्रकृतकूर्चकं। शुचिर्द्वादश गण्डूषैर्निषिद्धं भानुवासरे आचम्य प्रयत सम्यक् प्रातः स्नानं समाचरेत्। स्नानादनन्तरं तावत् तर्पे तीर्थदेवता समुद्रगा नदी स्नानमुत्तमः परिकीर्तितं। वापि कूपतडागेषु मध्यमं कथितं बुधैः। गृहे स्नानं तु सामान्यं गृहस्थैश्च प्रकीर्तितं। ततश्च वायससि शुद्धे शुक्ले ते परिधाय च उत्तरीयं सदा धार्यं ब्राह्मणेन विजानता। उपविश्य शुचौ देशे प्राङ्मुखो वा उदमुखः भूत्वा बद्धशिख कुर्यात् अन्तर्जानुभुजद्वयं। स पवित्रेण हस्तेन कुर्यात् आचमनीयकाम् आचमनक्रियां नोच्छिष्टं तत् पवित्रं तु भूतोच्छिष्टं तु वर्जयेत्। आचम्यतिलकं कुर्यात् गोपीचन्दनमृत्स्नया ऊर्ध्वपुण्ड्रमृदुं सौम्यं दण्डाकारं प्रकल्पयेत्। ऊर्ध्वपुण्ड्रं त्रिपुण्ड्रं वा मध्ये छिद्रं प्रकल्पयेत्। निवसत्यूर्ध्वपुण्ड्रे तु श्रिया स हरिशयं त्रिपुण्ड्रे धुर्जटि साक्षात्
उमया सह सर्वदा विना छिद्रं तु तत्पुण्ड्रं सुनः पादसमं विदुः श्वेतं ज्ञानकरं प्रोक्तं रक्तं वश्यकरं नृणां पीतं सर्वर्धितं प्रोक्तः मन्यत्तु परिवर्धयत् शङ्खचक्रादिकं धार्यं गोपीचन्दनमृत्स्नया सर्वपापक्षयकरं पूजाङ्गं परिकीर्तितं शङ्खचक्रादिचिह्नानि दृश्यन्ते यस्य विग्रहे मर्त्यो न विज्ञेय स नित्यं भगवत्तनु पापं सुकृतरूपं तु जायते तस्य देहिनः शङ्खचक्रादिचिह्नानि यो धारयति नित्यस नारायणायुधैर्नित्यं चिह्नितो यस्य विग्रहः पापकोटियुतस्यापि तस्य ये किं कुरुते यमः प्राणायामं तथा कृत्वा सन्ध्याबन्धनमाचरे पूर्वसन्ध्यां स नक्षत्रम् उपासीत यथाविधि गायत्रीमभ्यसे तावत् यावत् आदित्यदर्शनं सावित्रैरनघैर्मन्त्रैरुपस्थायोत्कृताञ्जलिः आत्मपादोतः भूमौ सन्ध्याकाले विवादेत् यस्य स्मृत्येति मन्त्रेण यदनूनं परिपूरयतु यस्तु सन्ध्यामुपासितः श्रद्धया विधिवद्विजः न तस्य किञ्चित् दुष्प्राप्यं त्रिषु लोकेषु विद्यते दिवसस्य दिवे भागे अकीर्तमेतदुदीरितम् एवं कृत्वा क्रियां नित्यं हरिपूजां समारभेत उपलिप्तेषु च देशे नियतो भाग्यतः शुचि वृत्तं वा चतुरस्रं वा मण्डलं गोमयेन तु विधायाष्टदलं कुर्यात् तण्डुलैर्व्रतसिद्धये सौवर्णं राजितं ताम्रं मृण्मयं सुदृढं नवं आभ्रणं कलशं शुद्धं स्थापयन् मण्डलोपरि तत्रोदकं समापूर्य शुद्धतीर्थाहृतं शिवहं कलशस्य मुखे विष्णुकण्ठे रुद्रसमाश्रितः मूले ततो ब्रह्म मध्ये मातृगणाः स्मृताः कोक्षौ तु सागरा सर्वे सप्तद्वीपवसुन्धरा ऋग्वेदोऽथर्ववेद सामवेदो अथर्वणः अंगैः सहिता सर्वे कलशं तु समाश्रिताः एवं संस्थाप्य कलशं तत्र तीर्थानि योजयेत् गंगा गोदावरी चैव कावेरी च सरस्वती आयन्तु मम शान्त्यर्थं दुरितक्षयकारका ततः सम्पूज्य कलशं पचारे समन्तकैः गन्धाक्षतैश्च नैवेद्यैः पुष्पे च कालसंभवै तस्य परिणसे पात्रं ताम्रं पीताम्बरावृतं तस्य परिणसे हैमं राधया सहितं हरिं राधया सहित कार्य सौवर्णपुरुषोत्तमः तस्य पूजा प्रकर्तव्य विधिना भक्ति तत्परे पुरुषोत्तममासे च दैवतं पुरुषोत्तम तस्य पूजा प्रकर्तव्य संप्राप्ते पुरुषोत्तमे संसार सागरे मग्नं मुत्तारयति ध्रुवं को न सेवेत तं लोके मर्त्यो मरणधर्मवान् पुनर्ग्राम पुनर्वित्तं पुनः पुत्रः पुनर्गृहं पुनः शुभाशुभं कर्म न शरीरं पुनः पुनः तद्रक्षितं तु धर्मार्थे धर्मज्ञानार्थमेव हि ज्ञानेन सुलभो मोक्षे तस्मात् धर्मं समाचरेत देहरूपैश्च वृक्षैश्च फलं धर्म सनातन धर्मेण तु यो देहो निष्फलो बन्धवृक्षवत् न माता च सहायार्थे न कलत्र सुतोदयः न पिता सोदरा वित्तं धर्म तिष्ठति केवलः जरा व्याघ्री भयदा व्याधेय शत्रवो यथा आयुर्याति प्रतिदिनं भग्न भाण्डार पयो यथा तरंग तरला लक्ष्मी यौवन कुसुमोपम विषया स्वप्न विषया इव सर्वे निरर्थकाः चलं वित्तं चलं चित्तं चलं संसारजं सुखम एवं ज्ञात्वा विरक्तः धर्माभ्यास परो भवेत् अर्धग्रस्तो हिना भेको मक्षिका मत्तुमिच्छति कालग्रस्तः जीव परपीडा धनाधृतः मृत्युग्रस्ता स पुंस किं सुखम हर्षयत्यहो आघातं नियमाने स बद्धसेव निरर्थकं धर्मार्थं चेदा चित्तं न वित्तं सुलभं तदा यदा वित्तं न च तदा चित्तं धर्मान्मुखं भवेत् चित्तं वित्तं यदा स्यातं सत्पात्रं न तदा भवेत् एतत्तीर्थय सम्बन्धो यदा काले तु संभवेत् अविचार्य तदा धर्मं यः करोति स बुद्धिमान् वित्त प्राचुर्य संसाध्यो धर्म सन्ति सहस्रश पुरुषोत्तम स्वल्प वित्त साध्यो धर्म महान् भवेत् स्नानं दानं कथायां च विष्णुस्मरणमेव च एतन्मात्रभिः स धर्म त्रायते महतो भया गंगैव तीर्थं स्मर एव धान्वी वित्तं तु विद्ये गुणास्तु रूपं मासेषु सर्वेषु तथैव साक्षान् मासोत्तमोऽयं पुरुषोत्तमो हि यद्यप्यसो निन्द्यतम पुरासि सर्वेषु कीर्तिषु मखादिकेषु तथापि साक्षात् भगवत् प्रसादात् सदा तन्नाम नाम्ना भुवि श्रुतोभूत यथा हस्तिपदे लीनं सर्वं प्राणिपदं भवेत् धर्माकलतः सर्वे विलीन पुरुषोत्तमे यथा अमरतरङ्गिण्या न समा सकलापदा कलवृक्षेण न सम
सम यथा सकलपादपः अचिन्ता रत्नेन रत्नानि न समानि यथा भुवि कामधेनु यथा गावो न राज्ञा पुरुषः समः न वेदे सर्वशास्त्राणि पुण्यकालः तथा अखिलः पुरुषोत्तममासेन समो मासो न कर्हिचित् पुरुषोत्तममासे स दैवतं पुरुषोत्तम तस्मात् सम्पूजयेत् भक्त्या श्रद्धया पुरुषोत्तमं शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्यमथा भूय पूजां तेन प्रकल्पयेत् संसारसागरमतीव गम्भीरवेगमन्तस्थमो मदनादिमिङ्गिलोघम् उल्लङ्घ्य गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूजे सपुरुषोत्तममादिदेवं जय जय श्री बृहन्नारदे पुराणे पुरुषोत्तमास महात्म्ये श्रीनारायणार्यसंवादे दृढधन्वोपाख्याने आनिककथनं नाम 20तमोऽध्याय। श्रीहरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुराण पुरुषोत्तम भगवान को आउनुहोस्। अब यो 20औं अध्यायको जो पाठ श्रवण गरिसकेका छौँ, यसको कथा, यसको भाव, यसको सार अब श्रवण गर्ने प्रयास गरौँ। शान्तचित्त भएर, मन लगाएर, दत्तचित्त भएर। हिजोको कथामा हामीले श्रवण गरेका छौँ पुरुषोत्तम मासको महात्म्य, जसले गर्दा अन्जानमा पनि पुरुषोत्तम मासको सेवन गर्नाले सुदेव ब्राह्मणको बालक मरेको जीवित भयो र सुदेव ब्राह्मणलाई पुरुषोत्तम मास महात्म्यको पछि कत्रो ठुलो फल मिल्यो। उनी दृढधन्व नाम गरेका राजा भए अर्को जन्ममा। यो पवित्र प्रसङ्ग हामीले हिजो सुनिसकेका छौँ। त यो महात्म्य सुनेपछि दृढधन्व राजालाई यो पुरुषोत्तम मासका प्रति धेरै श्रद्धा बढेर आयो, धेरै श्रद्धा र जिज्ञासा पनि बढेर आयो। यो पुरुषोत्तम मासको यति महिमा रहेछ, गुरुदेव मलाई थाहा थिएन। पूर्व जन्ममा मैले नै यसको अन्जानमा भए पनि आराधना गरेर यत्रो फल प्राप्त गरेँ। यसका प्रति म धेरै नै श्रद्धावान छु। अब हे गुरुदेव, अब कृपा गरेर हजुरले पुरुषोत्तममा स्वयं कथम कार्यो मुमुक्षुभि, मुमुक्षु पुरुषहरूले पुरुषोत्तम महिनाको कसरी सेवन गर्ने यो पनि मलाई विस्तारले बताइबक्सियोस्। दृढधन्व राजाले वाल्मीकि ऋषिलाई प्रश्न गरे। संसारमा 3 प्रकारका प्राणी हुन्छन्, मुक्त, मुमुक्षु र विषयी है। अब मुक्त पुरुष भनेका त ती उच्च कोटिका महात्मा हुन् जो जीवन मुक्त हुन्छन्, संसारमा रहेर पनि संसारबाट मुक्तै छन्। जस्तै सनकादि ऋषिहरू, सुखदेव स्वामी हैन, यस्ता उच्च कोटिका महात्माहरू। अब मुमुक्षु भनेको जसले मुक्ति चाहन्छन्, मुक्तिको प्राप्तिको इच्छा राखेर साधना गरिरहन्छन्, त्यस्तालाई मुमुक्षु भनिन्छ। अनि तेस्रो भनेको विषयी प्राणी, जसलाई मुक्तिको पनि न चाहना छ, न ज्ञान छ, न वास्ता छ, न कोही पर्व छ। विषयको भोगमा, सेवनमा उन्मत्त छन्, चुर्लुममा डुबिया छन्। उनलाई न परलोकको चासै छैन। अब मरेर कहाँ गइन्छ, कसले देख्या है, मतलबै छैन, वास्तै छैन। विषयी प्राणी। त्यो यहाँ मुमुक्षुहरूले, मुक्ति चाहने श्रद्धालु भक्तजनहरूले यो पुरुषोत्तम मासको कसरी सेवन गर्ने। अब वास्तवमा चासो त मोक्षलाई भयो नि, मुक्तलाई पनि भएन, उनी मुक्तै छन्। अब विषयलाई पनि भएन, उसलाई खाँचै छैन हैन। त्यही भएर कीदृशी कस्य पूजा च किम दानम किम विधिर्मुने, कसरी गर्नुपर्छ, यसमा पूजा कसको हुन्छ, दान कसरी हुन्छ, के को दान हुन्छ, विधि विधान के हो, यो म विस्तारले सुन्न चाहन्छु। एतत् सर्वं समाचक्षु सर्वलोकहिताय मे, यो सबै कुरा मलाई बताइबक्सियोस्। किनकि हजुर जस्ता सन्त महात्मा यसैको लागि त विचरण गर्छन् नि हैन। सर्वलोकहिताय मे, हामी जस्ता संसारी प्राणीहरूलाई हित गर्नको लागि, कल्याण गर्नको लागि
सर्वलोक हितार्थाय चरन्ती भवादृशा। हजुर जस्ता अमलात्मा निर्मलात्मा सन्त महात्माहरू हामी जस्ता संसारी प्राणीहरूको कल्याण गर्नको लागि लोक कल्याणार्थ विचरण गर्नुहुन्छ। आज मेरो सौभाग्यले मलाई प्राप्त हुनुभएको छ, मलाई विस्तारले बताइबक्सियोस्। असौ मास स्वयं साक्षात् भगवान् पुरुषोत्तमः। यो महिना साक्षात् भगवान् पुरुषोत्तमको प्रिय महिना रहेछ, बल्कि भागवत स्वरूप रहेछ। महिना स्वयं भगवत स्वरूप छ। यस्तो अद्भुत दिव्य महिना महिमाको हजुरले वर्णन गर्नुभयो पूर्व अध्यायमा, हैन? तस्मिन् कृते महत् पुण्यम त्वन्मुखा संस्कृतम मया। मैले हजुरकै मुखबाट पहिला अध्यायमा श्रवण गरिसकेँ। साक्षात् भगवत स्वरूप यो महिना हो भनेर। पूर्व जन्मनि अहम भूत्वा सुदेवो ब्राह्मणोत्तम। पूर्व जन्म सुदेव नामको उत्तम ब्राह्मण थिएँ, ब्राह्मण रहेछु। हजुरका मुखबाट मैले यो पनि जाने। विधिना कृतवान् मासम दृष्ट्वा पुत्र मृत्योत्थितम, हैन? अब विधिना भनेको विधिपूर्वक सेवन गरे भनेको होइन है, त्यो त दैववश भन्नुपर्छ, काकतालीले भन्नुपर्छ, अथवा अकस्मात अचानक भन्नुपर्छ। जानेर विधिपूर्वक त कहाँ गरेर, किन अगाडि फेरि अर्को श्लोक पनि मिल्न पर्यो। त्यही भएर विधिनाको दुईटै अर्थ हुने भयो। एउटा विधि विधानले भन्ने अर्थ पनि हुन्छ, एउटा दैव संयोगले। मद्वारा पुरुषोत्तम मासको सेवन भयो र मेरो मरेको पुत्र जीवित भयो पहिला जन्ममा। अजानतोपि मे ब्रह्मन् पुत्र शोका दचेतस। फेरि भन्नुहुन्थ्यो अजानतो, मैले जानेको त थिइनँ, अन्जानमा पनि पुत्र शोकले अचेतन भएको मद्वारा निराहार भएँ। श्रद्धाले निराहार बसेर व्रत गरे भए त के हुन्थ्यो है। त श्रद्धै नभए पनि, थाहै नभए पनि, ज्ञानै नभए पनि, पुत्रको शोकमा भए पनि निराहार त भएँ, उपवास त भयो मेरो। त पुरुषोत्तम महिनाको सेवन भयो, हुन गयो। यसको फल पनि मैले देखिसकेँ, मतलब सुनिसकेँ हजुरको मुखबाट। मेरो मरेको पुत्र जीवित भयो, सुखदेव मृत्योत्थित। यह जन्मनि तत्सर्वम विस्मृतम मे तपोधन। हजुरले जो भन्नुभयो नि, त्यो एउटा महात्माको मुखबाट सुनेर मलाई विश्वास त भयो, तर म मनुष्य भएको हुनाले मलाई केही पनि याद छैन। मैले सब बिर्सेँ, विस्मृतम, मलाई विस्मृत भयो अरे, हैन? तत्सर्वम विस्मृतम मे तपोधन। त्यही भएर एतत् पूजा विधान मे बद विस्तार त पुनः। यसको व्रत विधि मलाई विस्तारले बताइबक्सियोस्, बताउनुहोस्, म सुन्न चाहन्छु। तब वाल्मीकि ऋषि भन्नुहुन्छ, अब एकदमै सुरुबाट भन्नुहुन्छ। अब पुरुषोत्तमको व्रत गर्ने मान्छेले अब यो सब यहीँबाटै ध्यान दिएर सुन्नुपर्ने। ब्राह्मे मुहुर्ते चोत्थाय परब्रह्म विचिन्तये। पहिला कुरो त पुरुषोत्तम मासको व्रत गर्ने मान्छे ब्राह्म मुहुर्तमा उठ्नुपर्छ। बिहान 3-4 बजे उठिसक्नुपर्छ। ब्रह्म मुहुर्तमा नउठ्ने मान्छेले व्रत गरेको केही फल पनि हुँदैन। है आंशिक होला, नहुने होइन, तर आंशिक पुण्य हुन्छ, त्यसलाई पुरा फल मिल्दैन। किनकि महात्माहरूले भन्छन्, हैन, जिसने ब्रह्म मुहुर्त खोया उसने सब कुछ खोया भन्छ। अब ब्रह्म मुहुर्तै सुतेर निदमा बिताइयो भनेदेखि त अनि के पुण्य हुने अगाडि। बिहान 4 बजेको समय त उत्तम समय, हामीले नुहाएर झोलीमाला लिएर भजन गर्नुपर्छ। त्यसको अर्कै आनन्द हुन्छ, त्यसको लाभ पनि अनन्त छ, त्यसको महिमा पनि अनन्त छ। त्यही भएर यहाँ त्यही भन्नुहुन्छ, ब्राह्मे मुहुर्ते चोत्थाय परब्रह्म विचिन्तये। पहिला त बिस्तरैमा उठ्ने बित्तिकै परब्रह्म आफ्नो इष्टको चिन्तन गर्नु, केही बेर बसेर शान्ति। किनकि उठ्दै त ब्रह्म चिन्तन भयो भने दिन राम्रो बित्छ, दिनभरि भगवत चिन्तन हुन्छ, मन प्रसन्न हुन्छ, मनको तनाव मेटिन्छ, मनका अशान्तिहरू ग्लानीहरू मेटिन्छन्।
त्यही भएर प्रातःकाल उठेर सबभन्दा पहिला बिस्तरैमा बसेर ब्रह्मचिन्तन परब्रह्म विचिन्तयत्। त्यसपछि तत्त्व व्रजेन्नैरित्यासं बृहत्सोदक भाजन, ठुलो लोटा लिएर अनि जङ्गल जाने अरे नैऋत्य दिशातिर। अब यो आजका मान्छेलाई भनेको होइन है, हामीले आफै बुझ्नु पर्यो होइन। तर यसबाट पनि सिक्ने कुरा त धेरै छ नि। ल हेर्नु, हामी जान्छौँ नि तीर्थयात्रामा, हाम्रा भक्तहरूले यत्र यत्र लोटिया लिएर जान्छन् जङ्गलमा। उहाँ त लोटा लिएर जानैपर्छ आज पनि। 84 कोष पदयात्रा गर्न जान्छन् जङ्गलतिर, यत्र यत्र लोटा लिएर। कोही त गिलास लिएर जान्छ। गिलास लिएर गएर पनि कहीँ शौशुद्धि हुन्छ, कहिले कहिले झुकेर एकैचोटि घोप्टिन्छ। त्यहाँबाट यो कथा फेरि पुरानो कथा दिएँ होला। त्यही भएर यहाँ यो ज्ञानको कुरा त अनि बृहत शोधक ल्याएर बृहत ठुलो भाँडो लिने अरे, कमसेकम 2 तिलको। हामीले अयोध्यामा महात्माहरू हेर्नु न, डोलडाल जङ्गल जाँदाखेरि कत्रो लोटा बोकेर जान्छ। उसै बुढा जो महात्माहरूले त आफूले उठाउन नसकिने लोटा बोकेर हुन्छ। त्यो 2-3 किलो पानी कमसेकम अटाउने भाँडो हुनुपर्छ, तब न शौशुद्धि हुन्छ। शौशुद्धि नै विधि विधानले भएन भने अगाडि हामीले गरेको शुभ कर्म सत्कर्मको कहाँ फल मिल्छ। सबभन्दा पहिला जान्न त शौशुद्धि नै पर्छ। शौशुद्धिको ज्ञान हुनुपर्छ शुद्धताको लागि, कर्मको फल प्राप्त गर्नको लागि। त्यही भएर हामी अब हामी आफ्नै टोइलेटैमा गए पनि त यो त ख्याल राख्नु पऱ्यो नि कि पानी पर्याप्त चाहिने रहेछ होइन। प्रशस्त पानी लिएर जानुपर्छ, कमी नहोस् शौशुद्धिमा। ग्रामा दूरतरम गच्छे पुरुषोत्तम सेवक, पुरुषोत्तमको सेवा गर्नेवाला जो सेवक हुन् नि, ती गाउँबाट टाढा जानुपर्छ अरे। पहिला पहिला नजिक वरिपरि फोहोर गर्ने चलन थिए। लोटाले 1-2 किलोमिटर पर जान्थे जङ्गल मैदान। कस्तो थियो चल हाम्रा पुर्खाहरू। तब न घरको वातावरण स्वच्छ पवित्र हुन्थ्यो। अब आजकल घरै भित्रै छ त कहाँ घर शुद्ध हुने, घर शुद्धै कहाँ हुने। तर खेर जस्तो छ जुग जमाना त्यस अनुसारको पनि हामीले शुद्धिको ख्याल राख्ने, राम्रोसँग ख्याल राख्ने। अब यसको धेरै व्याख्या नगरौँ। अब भुइँमा किरण बिछ्याएर यता फर्केर उता फर्केर भन्ने जमानै गयो है। यो जानेर पनि के गर्ने, अथवा लोटा लिएर कोही खोला जाने होइन, जङ्गल जाने होइन। तर शौशुद्धि राम्रो हुनपर्छ। हामीले यसरी बुझौँ न, यहाँ हातमा कति बार माटो लाउने भनेर भन्दा पनि मान्छेले यहाँ कसैले विश्वासै गर्दैन। अब एकालिङ्गे गुदे पञ्च त्रिर्वामे दशचो भयो, द्विप सप्त पादेश शैवल हेर, यो कति बार माटो लाउनु भने इन्द्रियहरूमा पनि माटो लाएर साफ गर्ने भने होइन। अब बाएँ हातमा अलग पहिले लगाउने, त्रिवामे 3 बार बाएँ हात धुने माटाले, 3 बार पहिला बाएँ हात मात्रै धुने। अनि त्यसपछि 10 भयो अरे, दुईटै हातलाई 10 बार माटो लाएर धुने। अब 10 बार अब अलिअलि कला फुर्सद छ 10 बार लाउने माटो होइन, हतार। तर यति त हामीले बुझ्न पऱ्यो नि, 10 बार नलाए पनि अचल त पहिलो कुरो माटो लाएरै कसले हात धुन्छ। अब सहरमा जहाँ जाने भने अर्का घरमा बस्दाखेरि माटाले राम्रो नाली बुझिदिएको भन्छ। अब माटो बोकेर जानु पनि कहाँ अप्ठ्यारो। त्यही भएर यो बुझौँ हामीले गाई भैँसीको गोबर हातले फालेका मान्छेलाई थाहा। अनि त्यहाँ तैँले साबुन लाएर हात धुँदै गर्नु, कति बारसम्म साबुन लाउँदै अनि धुँदै अनि हात सुँग्दै गर्नु। थाहा छैन कति बेरसम्म गन्ध आउँछ। त्यो गन्ध जब तक मेटिँदैन तब तक लाउँदै धुँदै गर्नु पऱ्यो, झिजो मानेर भयो। अहिले गाई गोबरको त चलो जेसुकै हुँदैन त, अब त मान्छेको गोबर हो नि त। अब मान्छेको गोबरको गन्ध रहन भयो त कतै। त्यही भएर अब यसरी बुझौँ भने छर्लङ्ग साफ हुनुपर्छ, जति बेर लाउनु परोस्। अनि बाएँ हातमा, दुवै हातमा, खुट्टामा यसरी इन्द्रियहरूमा यसरी शुद्धि गरेर, अब मृत्तिका शुद्धि नभए अब साबुन शुद्धि भनौँ है, यसरी शुद्धि गरेपछि 12 कुल्ला कमसेकम गर्नुपर्छ। लघुशङ्का गए 4 कुल्ला, अब यहाँ त 8 पनि भने 8 या 4 कमसेकम 4 कुल्ला लघुशङ्का गए पनि शुद्धि गर्नुपर्छ, हातखुट्टा धुनुपर्छ, 4 कुल्ला कमसेकम गर्नुपर्छ। दीर्घशङ्का गए 12 कुल्ला गर्नुपर्छ। भोजन गरेर 16 कुल्ला गर्नुपर्छ। किन? मुख शुद्धिको लागि झन् जरुरी छ।
ત્યારે શુદ્ધિ મુખ શુદ્ધિ જે गर्दा पनि मुख शुद्धि हुनुपर्छ, शरीर कुल्ला गर्नुपर्छ। तीर्थमा हामी कतै गइयो भने तीर्थको जलले कहिले पनि शव शुद्धि गर्न हुँदैन। के गर्ने त्यसो भए लोटाले जल तीर्थको जल लिएर जङ्गल जाने, टाढा जाने, त्यो त्यहाँको जल फर्केर त्यहाँको फोहोर फर्केर फेरि तीर्थमा भने गङ्गाजी यहाँ नआओस्, त्यति टाढा जानुपर्छ। टाढा जानुपर्छ, लोटाको जलले शुद्धि गर्नुपर्छ। त्यसपछि बरु भाँडो मान्न हुन्छ गङ्गाजीमा गएर तीर्थ जलमा, तर तीर्थ जलमा शव शुद्धि गर्न कहिले पनि हुँदैन। त्यो पात्र साधुहरूले के भन्छन्, त्यही भएर जो हाम्रो त उयो तीर्थयात्रामा पर्ने वहीँको यस्तो पर्दैन, हामी तीर्थमा बसेकै छैनौँ है। यो तीर्थमा बस्नेवालाहरूलाई तीर्थयात्रीलाई भने हामीले कहिलेकाहीँ तीर्थयात्रा गर्न गयो भने पैसा नभए बरु हात थापेर मागेर भिख मागेर खाए पनि हुन्छ, केही फरक पर्दैन। तर जलपात्र जरुर हुनपर्छ, लोटा जरुर हुनपर्छ। साधुहरूले के भन्छ, जसको झोलामा लोटा हुँदैन नि, पात्र हुँदैन नि, त्यसलाई अपात्र भन्छ। अनि अपात्रले गरेको कर्मको फल के हुन्छ? त्यो भएर पहिला त सुपात्र बन्नु पर्यो हैन। सुपात्र बन्नुको लागि पहिला त लोटा झोलामा, अरू बिर्से बिर्सनु, लोटा नबिर्सनु हाल्नु तीर्थयात्रा गर्न जाँदाखेरि है। लोटा, अनि अर्को लोटा पनि प्लास्टिकको भाँडो, सिल्भरको भाँडो, सिसाको काँचको भाँडो, चिनीको भाँडो, यिनी भाँडाहरू एक बार सज गयो भने पनि उति फालेर आउनुपर्छ। प्लास्टिकको भाँडो यिनी माझेर शुद्ध हुँदैनन्, यिनी माझेर चोखा हुँदैनन्। पित्तलको भए प्राय पित्तलको, तामाको त लिएर शौचमा जानै हुँदैन। यही भएर अब सुन चाँदीका त जमाना हराए कुरा नगरौँ है। अब त पित्तल या ताँबो रह्यो या स्टिल रह्यो, स्टिललाई पनि चोखो मान्छन् है साधुहरूले माने, तर उत्तम पित्तलको भाँडो मान्छन्। फेर त्यसपछि दतवन गर्ने चलन, यहाँ त हाम्रो त ऋषि परम्परा, दतवनको पनि मन्त्र पढेर दतवन तोड्नुपर्छ रुखाएर। दतवन के को राम्रो हुन्छ? सबभन्दा राम्रो अपामार्गको हुन्छ। हामी नेपालीहरूले बुझ्छौँ, यो आमाहरूलाई दिदीबहिनीहरूलाई त ज्यादा थाहा हैन। तिजोको अर्को दिन झन् अर्को दिन के गर्नुहुन्छ? अपामार्गले। कतिवटा अपामार्गले मान्नुहुन्छ अरे त? कति भगवान्को आँखा छारो हालेको के 365वटा दातुन बनाएर एक दिनको देखा हुन्छ। त्यो 365 दिनको साटो अरे केलाई हुन्छ 365? एउटा कुरा नि, खानेकुरा पनि 365 दिनको एकै दिन खानुपर्ने नि है। त्यो त हुँदैन। अनि दातुन एकै दिन गरेर हुन्छ? त्यो त शास्त्रले त किन बताओ भन्नुहुन्छ भने, हुँदै नहुन भन्दा कानो मामा निको भन्छ। त्यही भएर हाम्रो केही नभए देह शुद्धिको लागि एक दिन भए पनि गरौँ भनेर भने। तर साँच्चै राम्रो थोडी हो। दिनमा एउटा गर्नुपर्छ, बल्ल 365 365वटा अपामार्गको दातुन गर्ने भने अझ जराको भए धेरै राम्रो, दाँत सेता हुन्छ हाँगा काली भन्दा। के भनेको छ महिमा कति छ? 12 वर्ष तक जसले लगातार अपामार्गको दातुन गर्छ, त्यसले कसैका शिरमा हात राखेर आशीर्वाद दियो भने असम्भव त्यसका भाग्यमा प्रारब्ध नलेखेका कुरा भए पनि त्यसलाई भगवान्ले पुरा गरिदिनुहुन्छ। त्यसको आशीर्वाद त्यसरी फल्छ, त्यसको वाणी सिद्ध हुन्छ। मूर्खलाई पनि पढ्न आउँछ, त्यसको प्रतिभाको विकास हुन्छ। अपामार्गको गुण बताएको छ। और औषधीय गुण त अरू कति छन् त्यो अहिले यहाँ चर्चा नगरौँ। बयरको दाँत पनि राम्रो हुन्छ भनेको छ, बबुलको दाँत पनि राम्रो हुन्छ भनेको छ, निमको दाँत पनि बहुत बढिया हुन्छ। यिन दाँतुनको कुरा हुन्छ। अब यहाँ दाँतुन गर्ने मन्त्र पनि लेखेको छ। अब के कामलाई हामीले गर्दैनौँ मचल दाँतुन किन गर्छौँ? हामीले त पेस्ट गर्छौँ, व्यञ्जन गर्छौँ है, पाउडरहरू गर्छौँ। खेर ठिकै छ, कोही बात नहीं, त्यो पनि ठिकै हो। त्यसपछि पनि 12 कुल्ला दातुन गरेर पछि पनि 12 कुल्ला गर्ने। अनि त्यसपछि छ भने नजिकमा तीर्थमा स्नान गर्ने। अब नदीमा तीर्थ छैन भने के गर्ने? अनि घर यहाँ त गर्नु पर्यो। तर यहाँ वाल्मीकि ऋषि के भन्नुहुन्छ भने, सबभन्दा बढिया समुद्रगा नदी स्नान मुत्तम परिकीर्तितम। उत्तम स्नान
जुन नदीको जल बगेर समुद्र तक पुग्छ त्यो नदीमा स्नान गर्न पाउने भने उत्तम हो। त्यस्तो त हाम्रो वरिपरि छैन, पाउँदैन भने कहीँ तालाबमा, सरोवरमा, बापी इनारमा, कुवामा गएर जल झिकेर स्नान गर्छौँ। यसलाई मध्यम स्नान भन्या है। त्यो पनि छैन, अन्त घरैमा बाल्टीमा भरेर नुहाउनु पर्यो है। यो सामान्य स्नान हो। तर अधम भने होइन नि, अधम हुँदैन, उत्तम, मध्यम और सामान्य। तर यसमा पनि हामीले पहिल्यै दिन भनेर आएको, यदि गङ्गाजी पवित्र तीर्थहरूको आवाहन गरे, स्मरण गरेर स्नान गर्छौँ भने, जस्तै गङ्गा चमुने चैव आदि मन्त्रहरू पढेर आवाहन गरेर स्नान गर्छौँ भने गङ्गा स्नान बराबरकै पुण्य मिल्छ। यसले ध्यान दिनुपर्छ, स्नान गर्नुपर्छ विधि विधानले। गृह स्नानम त सामान्यम गृहस्थैः प्रकृतितम। यो हामी सबै गृहस्थीहरूको लागि यसरी वाल्मीकि ऋषिले शौच क्रिया र स्नान क्रियाको वर्णन गर्नुभयो। हामीले यहाँ तक बुझ्यौँ अब है। अब यसपछि के गर्ने? ततस्थ वाससी शुद्धे शुक्ले ते परिधाय छ हैन। शुक्ले दुईटा वस्त्र धारण गर्ने अरे। दुईटा वस्त्रको अर्थ के हो? अधो वस्त्रको साथमा उत्तरीय वस्त्र हुन जरुरी हुन्छ। काँधमा दुपट्टा राख्नु जरुरी हुन्छ, गम्छा राख्नु जरुरी हुन्छ। दुईटा वस्त्र, काँधमा वस्त्र नराखिकन स्नान गरेको फल मिल्दैन है। त्यही भएर तल धोती लाउने, माथि उत्तरीय वस्त्र लाउने। अथवा हामीहरूले जस्तै रामनामी राख्ने गर्छौँ नि, रामनामीलाई भनेको उत्तरीय वस्त्र राखे। रामनामी त झन् उत्तम हो। काँधमा राम भगवानको, यहाँ हामीले पहिलो अध्यायमा वर्णन गरेर आएको, सुतजीले सनकाजी ऋषिहरूको सभामा आउँदाखेरि रामनामी ओढेर आउनुभएको थियो भनेको नि। रामनामीको महत्त्व त्यहाँ भनिया हो। तर धोएको शुद्ध कपडा हुनुपर्छ है बिहान नित्य कर्म गर्नलाई। उनै कपडाहरू राति सुतेका उनै कपडा होइन, अघिल्ला दिन लाएका कपडा पनि होइन। अघिल्ला दिन लाएको चोखै भए पनि पानीमा चोबेको चोखो हुनुपर्छ। किनभने दिनभरि हामीले खालि शौचालय गएकालाई मात्रै जुठो भन्छौँ होइन। हुन त हो, तर पनि दिउँसोमा पनि केही न केही बाहिरको यो हावाले, धुलाले होइन, हामीले खाएका पानीका छिटाछिटीहरू परेर पनि कपडा शुद्ध भयो। तर सन्ध्या गर्नु पर्दाखेरि अघिल्ला दिन धोएका चोखा कपडा धारण गरेर उत्तरीयम सदा धार्यम, इले उत्तरीयम सदा धार्यम। यो त सदा हुनुपर्छ अरे, कानमा सदा, सधैँ राख्नुपर्छ कानमा, कुनै पनि काम पर्न सक्छ। उपविश्य सुतौ देशे प्राङ्मुख वा उदमुख, या पूर्व फर्केर या उत्तर फर्केर सन्ध्या गर्ने, या त पूर्व या उत्तर फर्केर। अब सुलभ छ भने बिहानमा पूर्वै फर्केको राम्रो हुन्छ। पर पूर्व फर्कनमा सुलभ छैन, सुविधा छैन भने उत्तर फर्केर पनि हुन्छ। यहाँ प्राङ्मुखो वा उदमुख भूत्वा बद्धशिख कुर्यात् अन्तर्जानु भुजद्वयम् है। यसको तात्पर्य के भने आसन लगाएर बसेरै सन्ध्या गर्नुपर्छ। त्यो शौच आसनमा बसेर जप गर्ने चलन छ, त्यो गलत गर्न हुँदैन। अब त्यसमा पनि अझ घोडा बाहिर हात लगाएर हात पनि गर्नु, त्यो हेर्न राम्रो। त्यो भएर हात उड्किलेर बसे पनि हात घोडाभित्र राखेर आसन आदि क्रिया गर्नुपर्छ। अनि त्यसपछि यहाँ पवित्री धारण गर्नुपर्छ। अनामिका अङ्गुलीमा पहिले सके दुईटैमा, नभए दाहिनेमा, अनि पुष्पले बनेको पवित्री धारण गर्ने। पवित्र यस्तो वैष्णव सवित्र वह भन्ने मन्त्र आउँछ भने धारण गर्नु, आउँदैन भने आफ्नो मूल मन्त्र पढ्ने, धारण गर्ने। वेदका मन्त्र सबैलाई नआउन सक्छ होइन, अब आए पनि फेरि शुद्ध हुनु पर्यो है। भएर अब आफ्नो इष्ट मन्त्र पढ्ने, धारण गर्ने। त्यहाँबाट शिखा बाँध्नुपर्छ। शिखा सूत्र नभएकाले शुभ कर्म गरेर फल मिल्दैन। शिखा सूत्र जरुर हुनपर्छ। शिखा बाँध्नुपर्छ। विधिवा ब्रह्म पवित्री गाँठ यहाँ माथि पनि लाउनु, यहाँ शिखा बाँध्नुपर्छ। शिखा बाँध्नुपर्छ। कसैले त शिखा पनि बनाउँछन् के ब्रह्म पवित्रीवाला गाँठ, नै सामान्य शिखा लाए पनि हुन्छ। अब त्यसको पनि मन्त्र छ, चिद्रूपिणी महामाया दिव्य तेज समन्वित। तीर्थदेवी शिखामध्ये तेजो वृद्धि कुरु समय, बल्ल तेजको वृद्धि हुन्छ। प्रार्थना मन्त्र पढेर गर्नुपर्छ। यसरी शिखा बाँधेर पवित्री लगाएर अनि त्यसपछि के गर्ने?
पवित्र यहाँ कसैका सोध्न पनि सोध्छन्, यहाँ पवित्रलाई आचमन गर्दा जुठो हुन्न र गुरुजी भन्छ होइन। सन्ध्या गर्दाखेरि हातमा पवित्रलाई आचमन गरेर जुठो हुँदैन अरे हामीले, किनकि ध्यान दिनु कारण जुठो नहुनु। एउटा ब्रह्म तीर्थबाट आचमन गर्नुपर्छ, त्यसको मात्रै जुठो हुँदैन, जथाभावी गरे जुठो हुन्छ। किनकि यो ब्रह्म तीर्थ हो, यो ब्रह्म तीर्थबाट आचमन गर्ने पवित्र जुठो हुँदैन। तर त्यही पवित्र जुठो हुँदैन भने फेरि भोजन गरे त जुठो हुन्छ नि। झुक्किएर भोजन गरियो भने त्यो पवित्रलाई सेलाइदिनुपर्छ है, नत्र आचमन गरेर जुठो हुँदैन है। अनि त्यसपछि के गर्ने? आचम्य तिलकम कुरियात, त्यसपछि आचमन गर्ने, अपवित्र पवित्र वा गर्ने, आसन शुद्धि देह शुद्धि आचमन, अनि त्यसपछि तिलक गर्ने अरे। आचम्य तिलकम कुरियात गोपी चन्दन मृत्स्नया, गोपी चन्दनको तिलक गर्ने। गोपी चन्दनको महिमा अब अहिले यहाँ विस्तारले नभनौँ, किन यो प्रसङ्ग पनि छैन, यहाँ वर्णन गरे छैन। अब यो गोपी तलाबको चन्दन यसको कति महिमा छ। यो गोपी चन्दनको स्पर्शले त एउटा प्रत्यक्ष उदाहरण छ घटेको घटना। एउटा प्रेत एउटा महात्मालाई झम्टन आएको थियो, आक्रमण गर्न आएको थियो, प्रेत शरीरमा घुस्न भनेर आएको थियो। प्रेत त कसैका पनि देहमा घुस्छन्, दुःख दिन्छन्, सताउँछन्, आएको थियो। तर उनका हातमा गोपी चन्दनको डल्लो रहेछ, डरले आइती केही उपाय पायो भने त्यही डल्लाले आइदिए। अनि त्यो गोपी चन्दनको स्पर्श भएर त्यो प्रेत त पार्षद भएर वैकुण्ठ गएछ। अब यो मैले एकदम एउटा सूत्र रूपमा सङ्केतमा बताएँ, यसको व्याख्या विस्तारले फेरि गरौँला है, विस्तारले खेर अस्ति। गोपी चन्दनको कति महिमा छ, कति महिमा। त्यही भएर यहाँ गोपी चन्दन मृत्स्नया, गोपी चन्दनको ऊर्ध्वपुण्डम ऋजुम सौम्यम दण्डाकारम प्रकल्पयेत्, मसिनो धर्को ठाडो सोझो तिलक त्यसरी गर्नुपर्छ। ऊर्ध्वपुण्डम, अथवा कोही कोही शैव मार्गी रहेछन् भने त्रिपुण्ड लगाउनु। त्रिपुण्डको यहाँको यो वैष्णवले भनेको होइन, यहाँ वैष्णवले हाम्रो प्रशंसा भयो भनेर मक्ख पर्नु पर्यो। वैष्णव नामै छैन यहाँ वैष्णवलाई भनेको भए फेरि गोपाल मन्त्रको जप गर्नु पनि भन्ने, अगाडि केही पनि भने आएन। यो त सबैलाई हो, यो सबैले हो, नगरे गर्दैन के गर्ने। अब वैष्णवले गर्ने हुनाले वैष्णवको भयो, नत्र यो वैष्णवको भनेर भनेकै छैन शास्त्र, यो त सबैलाई भनिएको छ। ऊर्ध्वपुण्डम त्रिपुण्डम वा, वैष्णव भनेको भए त्रिपुण्डम आउँछ त्रिपुण्डम वा। पर यसमा दुईटैमा एउटा नियम छ, मध्य छिद्रम प्रकल्पेत। जति हामीले ऊर्ध्वपुण्ड लाउँछौँ बिचमा खाली हुन्छ कि नै, बिचमा खाली भएन भने या थुप्रो मात्रै या धप्प लगाएको या फेरि बिचमा खाली नगराइकन ठाडो लगाएकालाई वाल्मीकि ऋषिले के भन्नुहुन्छ थाहा छ? सुन पादसम्म विदु अरे, त्यो कुकुरको पाइलाको जस्तो हुन्छ अरे, कुकुरको पाइलो जस्तो हुन्छ। त्यही भएर बिचमा खाली ठाउँ नराखिकन न ऊर्ध्वपुण्ड न त्रिपुण्ड गर्न हुँदैन भक्तहरूले। अनि यसमा ऊर्ध्वपुण्डमा साक्षात् भगवान् श्रीहरि वास गर्नुहुन्छ, त्रिपुण्डमा धुर्जटी भगवान् शङ्कर वास गर्नुहुन्छ। त्रिपुण्ड लाउने हो हैन, या त त्रिपुण्ड या ऊर्ध्वपुण्ड लगाउनु। पर यहाँ महिमा ज्यादा ऊर्ध्वपुण्डकै बताएको छ। अब यसमा बिचमा फेरि श्री लगाउँछन् नि मान्छेहरूले, त्यो श्रीको वर्णन आउँछ। यहाँ 4 प्रकारको श्री हुन्छ। कसैको श्वेत रङको हुन्छ, कसैको पीत वर्णको हुन्छ, कसैको रातो हुन्छ, अरू कसैको श्याम। यसमा श्यामको वर्णन गरिएको छैन, श्याम अन्त वर्णन छ श्यामको पनि। यी 4वटै रङ हुन्छन् त्यो ऊर्ध्वपुण्ड तिलकको बिचमा। अनि यसको फल के हो? द वाल्मीकि ऋषि फल बताउनुहुन्छ। श्वेतम ज्ञानकरम प्रोक्तम, श्वेत श्री लगाउनाले ज्ञानको वृद्धि हुन्छ, भगवत सम्बन्धी ज्ञान बढ्छ। अनि रातो लगाउनाले मान्छे आफ्नो बसमा हुन्छन् है। अनि पीत लगाउनाले रिद्धि सिद्धि प्राप्त हुन्छ। यहाँ 3टै बतायो, अन्यत्व परिवर्जित, अरू नलगाउनु भन्यो। परन्तु श्याम श्रीको पनि महत्त्व छ। हाम्रै सम्प्रदाय पनि अरूले श्याम लाउनुहुन्छ, त्यही भएर श्यामको पनि मध्यगौडीय वैष्णवहरूले लाउँछन्, सबैले लाउँछन्। त्यही भएर श्यामको पनि महिमा छ। अरू यी 4 भन्दा अरूको वर्णन छैन। अनि त्यसपछि शङ्ख चक्रादिकम धार्यम गोपी चन्दन मृत्स्नया, त्यही गोपी चन्दनले शङ्ख चक्रको छापा लगाउने, धारण गर्ने। पर गोपी चन्दनले लाउनु भनिएको छ। गोपी चन्दन मृत्स्नया शङ्ख चक्रादिकम धार्यम अरे। सर्व पाप क्षयकरम
केलाई किनकि सम्पूर्ण पाप नाश हुन्छ शङ्ख चक्रको छाप लाउनाले हैन। चक्रले जस्तै सब राक्षसहरूलाई अधर्मीहरूलाई संहार गर्छ, त्यस्तै देहमा गोपी चन्दनको चक्रको छाप लाउनाले सम्पूर्ण पाप नाश। सर्व पाप क्षयकरम पूजाङ्गम परिके, यो पूजाको अङ्ग मानिन्छ, यो त्यही भएर लगाउनु भने अब यो पूजाको एउटा अङ्ग हो। किन देवभूत देवम यजेत, देवभूत देवम यजेत भनिएको छ। शङ्ख चक्र आदि चिन्हानि दृश्यन्ते यस्य विग्रहे, जसका शरीरमा शङ्ख चक्रको चिन्ह देखिन्छ याद राख्नु होला, त्यो मनुष्यलाई साधारण मनुष्य नसम्झनु। मर्त्यो मर्त्यो न विज्ञेय स नित्यम भगवत तनु, तो साक्षात भगवान श्रीहरिको वास गर्नेवाला त्यो मन्दिर हो, तनु हो। किनकि यस्तो शुद्ध शरीरमा देहमा भगवान वास गर्नुहुन्छ, अनि भगवान यहाँ वास गरेपछि यो शरीर के भयो? भगवानको मन्दिर भएन। त्यही भएर भगवानको मन्दिर कहलाउँछ। त्यही भएर यो शङ्ख छ। अझै यसको महिमा धेरै छ, धेरै छ। के भन्नुहुन्छ? पापम सुकृत रूपम तु जायते तस्य देहिन, जसले शङ्ख चक्रको चिन्ह छाप लाउँछ त्यसले गरेका पाप पनि पुण्यको रूपमा परिणत हुन्छन्। अनि पाप पनि भने कहिले भुलचुकमा अन्जानमा पनि पाप भइहाल्छ नि त, त्यस्तो भइहाल्यो भने पनि त्यसलाई पापको दोष लाग्दैन, अपितु पुण्यको रूपमा परिणत हुन्छ। शङ्ख चक्रादि चिन्हानि यो धारेति नित्य छ, जसले शङ्ख चक्र नित्य शरीरमा धारण गर्छ। यससँग के हुन्छ? पाप कोटि उत स्यापी तस्य किम कुरुते यम, जसले शङ्ख चक्रको चिन्ह शरीरमा लागेको छ त्यसलाई यमराजले के बिगार्न सक्छन्? अरे लो हेर्नु, तस्य किम कुरुते यम, अरे तस्य किम कुरुते यम। र यमराजले पनि टाढेबाट नमस्कार गर्छन्, नजिक पनि जान्न, छुँदा पनि छुन्नु नि यमराजका दूतले, आफै बुझ्नु है। अकुरुते यम, त्यसपछि बल्ल प्राणायामम ततः कुरिया, फेरि प्राणायाम विधि, प्राणायाम गरेर सन्ध्या बन्दनमा चरे, सन्ध्या बन्दन गर्नु। बिहानको सन्ध्या याद राख्नु, आकाशमा तारा नअस्ताउँदैबाट थाल्नुपर्छ कमसेकम है, 4 बजे नभए पनि। अनि सूर्योदय पर्यन्त सन्ध्या यहाँ। त्यही भएर मैले यहाँ वैष्णवलाई भनेको होइन, किन भनेको भने वैष्णव भनेको अरू मन्त्रको पनि यहाँ चर्चा हुन्थ्यो, अरू मन्त्रको केही छैन। गायत्री, गायत्री अवश्य तावत यावत आदित्य दर्शन, जब तक आकाशमा सूर्यनारायणको दर्शन हुँदैन तब तक साधकहरूले गायत्री मन्त्रको चिन्तन गर्नुपर्छ, गायत्री मन्त्रको जप गर्नुपर्छ। त्यसपछि उपस्थान, उपस्थान गर्नुपर्छ, सूर्यनारायणको उपस्थान गर्नुपर्छ। उपस्थान गर्ने विधि आन्निकमा लेखिएको छ, यहाँ विस्तार गर्नु आएन, त्यही भएर मैले पनि गरिनँ है। त्यसपछि भगवान्लाई साष्टाङ्ग प्रणाम गर्नुपर्छ। अनि गरेको नित्य कर्म, आफ्नो सन्ध्या बन्दन आदि कर्म कहीँ भुलचुक भयो, केही गल्ती त्रुटि रह्यो कि भनेर यस्य स्मृत्या च नामोक्त्या, यो मन्त्र पढेर प्रार्थना भयो। यस्य स्मृत्या च नामोक्त्या तपोयज्ञ क्रियादिषु न्यूनम सम्पूर्णताम याति सद्यो वन्दे तम अच्युतम, ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। यसरी यो प्रार्थना गरेपछि जो कमी रहेको भुलचुक भएको त सबै पुरा हुन्छ। यसरी गर्नु। यति सबै एवं कृत्वा क्रियाम नित्याम, यी सबै नित्य कर्म गरेर पछि अनि बल्ल के गर्ने भक्तले? त्यसपछि हरि पूजाम समाचरे, अब भगवानको इष्टको पूजा गर्नलाई मन्दिरमा जाने अरे बल्ल। यति नगरेसम्म मन्दिरमा पस्ने अधिकार हुँदैन। मन्दिरमा पसेर मात्रै धर्म हुने होइन नि, मन्दिरमा पस्नलाई सब नियम हुनुपर्छ। यसो विधि गरेपछि अनि बल्ल हरि पूजाम समारोहे तरे। और भगवानको पूजा कसरी गर्ने, कहाँ गर्ने? अब नित्य मन्दिर, यस्ता मन्दिरको त कुरा नगरौँ मैले, यहाँ त जस्तो चलिएको छ त्यही नै उत्तम हो है, यसको त थाहा छ। तर हामी नैमित्य, हामीले कहिलेकाहीँ गर्नेलाई उपलिप्ति सुचौ देशी नियतो भाग्यत सूची, भई शुद्ध गाईका गोबरले लिप्नुपर्छ। गाईका गोबरले शुद्ध मण्डल बनाउनु, चाहे चौकोड बनाउनु चाहे गोलो बनाउनु, वर्तुलाकार गर्नु, तर गाईका गोबरले शुद्धि गर्नुपर्छ है। गाईको गोबर भन्नाले जर्सीलाई फेरि गाई नसम्झनु नि है, जर्सी गाईको गोबर भन्दा त भैँसीको गोबर राम्रो हुन्छ। अब गाई गोबर भनेर आफै बुझ्नुहोस् है, गाई गोबर भनेको शुद्ध गाई हुनुपर्छ। पवित्र गाई, लोकल गाईको गोबरले लिपेको भूमि मात्रै शुद्ध हुन्छ, चोखो हुन्छ, भगवान श्रीहरिलाई स्थापना गर्न मिल्छ। नत्र फोहोर भूमिमा हामीले आह्वान गर्छौँ, भगवान थोरै आउनुहुन्छ। भगवान आउनुको लागि मण्डल बनाऊ, मण्डलमा
त्यहाँ अष्टदल बनाउँथ्या अनि त्यहाँ रङ्गबिरङ्ग रङ लगाएर अथवा रङ्गीन अक्षताहरूले त्यसलाई सजाउनु। त्यसपछि त्यहाँ मध्यमा सुन्दर राम्रो कलश स्थापना गर्नु। कस्तो कलश स्थापना गर्नु? सक्ने मान्छेले विदाय अष्टदलम कुर्या तण्डुले व्रत सिद्धै, चावल आदिले सजाएर अष्टदल बनाएर सक्नेले सौवर्णम सुनको कलश अरे। अब कलियुगमा सुनको कलश त गाह्रै होला होइन, त्यही भएर नसक्नेले राजतम त्यो पनि गाह्रो हो, ताम्रम तामाको कलश। अब त्यो पनि नसक्ने मान्छेलाई त्यो पनि नसक्ने भए मृण्मयम सुदृढम नवम माटाको भए पनि तर माटाको बैलु होस् फेरि होइन, यस्तो होइन कि पानी भर्ने बित्तिकै फुटेर हरिओम तसत भइदियो भने बर्बाद भएन। त्यही भएर अनि सुदृढम अनि नयाँ हुनुपर्छ माटाको बार बार, जस्तै तामाको होइन पितलको चाँदीको भए बार बार उही एउटालाई बार बार गर्न सकिन्छ, किन त्यो धातु अशुद्ध हुँदैन। तर माटाको एक बार स्थापना गरेको दुबारा हुँदैन, त्यसलाई सिलाइदिनुपर्छ, नवम नयाँ हुनुपर्छ। अव्रणम भनेको कहीँको टुटफुटेको पाल छिद्र भएको हुँदैन। अव्रणम अनि कलशम शुद्धम स्थापेन मण्डलोपरि त्यो चौकामाथि मण्डलमाथि स्थापना गर्ने, त्यसमा शुद्ध तीर्थ आदि जल मिसाएर शुद्ध जल राखेर त्यसलाई भर्ने अनि भरेपछि वरुण देवताको त्यहाँ आह्वान गर्ने कलश स्थापना विधिले पूजा गर्ने अनि स्थापना गर्ने। कलश मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तत्व ब्रह्मा मध्ये मातृगणा यी सबै अनि लेखेका छ। मुखमा भगवान विष्णु हुनुहुन्छ, कण्ठमा रुद्र हुन्छ, मूलमा ब्रह्मा हुनुहुन्छ, कोखामा मातृगणहरू हुन्छन्। कोक्ष्यौत सागरा कोखमा कुक्षीमा सातै समुद्रको पृथ्वी आदि यी सबैको आवाहन गरिन्छ त्यहाँ नभए पनि होइन, त्यसको जल राखेर। ऋग्वेद यजुर्वेद सामवेद अथर्वण, ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद सबै चारै वेदको त्यहाँ आवाहन हुन्छ, प्रार्थना हुन्छ। अङ्गै चसिदा सर्वे कलशन्त समाश्रिता अनि त्यसपछि तीर्थहरूको त्यो कलशमा आवाहन गर्ने फेरि गङ्गे चमुने चैव गोदावरी सरस्वती अथवा गङ्गा गोदावरी चैव कावेरी च सरस्वती आयन्त मम शान्त्यर्थम दुरित क्षयकारका भनेर यसरी कलश स्थापनको विधिले कलश स्थापन गरेर त्यसमाथि राख्ने राम्रो थाली पात्र जस्तो सकिन्छ सुन चाँदीको तामाको पितलको राखेर त्यसमा प्यालो कपडा बिछाएर त्यसमा सक्ने मान्छेले राधा रानी सहित भगवान श्रीकृष्णको प्रतिमा बनाएर राख्ने अनि प्रतिमा बनाउन नसक्ने भगवान शालिग्रामजीलाई राखेर त्यहाँ अनि षोडशोपचारले आवाहन गर्ने, स्थापना गर्ने, पूजा गर्ने। किनकि संसार सागरे मग्नम उत्तारे त्यो ध्रुवम को न सेवेतम लोकम मर्त्य मरण धर्मान। अब कसैले भन्नु राधा कृष्णको स्थापना किन गर्ने, यो पनि बुझौँ। किनकि पुरुषोत्तम महिना भगवान पुरुषोत्तमको महिना हो, त्यही भएर पुरुषोत्तमको स्थापना गर्ने, सँगमा श्रीजी सहित गर्ने, शक्ति सहित भएर गर्ने। किनकि संसाररूपी सागरमा डुबेका अनादिकालबाट गोता खाएका अनादिकालबाट भूले भट्केका प्राणीहरूको लागि उत्तारे त्यो ध्रुवम जसको आराधना गर्नाले जसले निश्चित तार्नुहुन्छ संसारबाट। और यस्ता भगवानको स्थापना कुन बुद्धिमान मनुष्यलाई जसले नगर्ला अरे। को न सेवेत तम लोके मर्त्यो मरण धर्मवान। हाम्रो शरीर मरण धर्म हो कि यस्तो मरण धर्म शरीरले यदि भगवान पुरुषोत्तमको आराधना गरेर अमृतत्व प्राप्त गरिन्छ भने यस्तो मौका कसैले छोड्छ? कसले छोड्छ? पुनर्ग्रामा पुनर्वित्तम पुनः पुत्र पुनर्गिर्यम पुनः शुभाशुभम कर्मम न शरीरम पुनः अरू सबै बार बार मिल्छ अरे। पर चोला मनुष्यको यो 84 लाख योनि भोगेर मात्रै मिल्छ, मनुष्यलाई त्यसै मिल्दैन नि। 84 लाख योनि भोगेर मिल्छ। त्यही भएर शरीरको रक्षा गर्नुपर्छ। शरीर रक्षा भयो भने सबै रक्षा हुन्छ। किन? धर्म गर्ने शरीरले हो कि होइन? त धर्म गर्नुको लागि तद्रक्षितम तो धर्मार्थे, धर्मको लागि शरीरको रक्षा गर्नुपर्छ। अनि धर्म के को लागि हो भन्दा धर्म हो ज्ञानार्थमे वही, ज्ञानको लागि धर्म हो। धर्मको लागि शरीर हो और ज्ञानको लागि धर्म हो। अनि ज्ञानेन सुलभ हो मोक्ष, अनि ज्ञानले नै मोक्ष सुलभ हुन्छ। त्यही भएर तस्मात् धर्मम समाचरे। त्यही भएर धर्म हर मुमुक्षुले धर्मको
आचरण गर्नुपर्छ, धर्मको पालन गर्नुपर्छ, सनातन धर्मको आदर सम्मान गर्नुपर्छ। किनकि देह रूपैसे वृक्षैस फलम धर्म सनातन, यो शरीर रूपी वृक्षको सनातन धर्म नै फल हो, परम फल हो। त्यही भएर धर्म नभएको शरीर त कस्तो हुन्छ भन्दा सनातन धर्मको आचरण नभएको शरीर बन्ध्य वृक्षवत अरे निष्फल। बन्ध्य वृक्षवत भनेको आँपको रुख त लगाइयो, फलै फलेन, अनि के भयो त? निष्फल भयो कि नहीं? बन्ध्य वृक्षवत भने बन्ध्या वृक्ष जस्तो, फल नफल्नेवाला रुख जस्तो धर्म नभएको शरीर त्यस्तो। किनकि यो संसारमा हेर्नु कोही पनि आफ्नो हुँदैन, कसै न माता च सहायते न कलत्र सुतादे। मर्ने बेला कोही सहायता गर्न आउँछ? कोही आउँदैन नि। धर्म गरेवा त्यही धर्म आउँछ। आज कोही पनि सहायता गर्दैन। न पिता सोधरा वित्तम धर्म तिष्ठति केवल। केवल जाने बेलामा धर्म मात्रै सँगै जान्छ, अरू कोही जाँदैन। न माता न पिता न भाइ न बन्धु न पुत्र न नाति पलान्ती न खलान्ती कोही पनि जाँदैन, न इष्टमित्र कुलकुटुम्ब कोही पनि जाँदैन। जान्छ भने धर्म तिष्ठति केवलम, कमाएको धन पनि जाँदैन, केवल धर्म अगाडि जान्छ। जरा व्याग्रीव भएरा व्याधय सत्रवो यथा। बुढेसकाल बाघले चाहिँ झम्टन आउँछ। बुढेसकाल नचाहँदा नचाह, कसैले बुढेसकाल आओस् मेरो भन्छ, कसैले जबरजस्ती आउँछ होइन भन्नु त। बुढेसकाल बाघले झम्टन आए आउँछ बुढेसकाल, अनि कति दुःख दिन्छ, रो सताउँछ, थाहा होला कि। व्याधय सत्र हो यथा, और व्याधिहरू शत्रु चाहिँ आउँछन् आक्रमण गर्ने। शत्रु अब आयु याति प्रतिदिनम, आयु त हेर कसरी गएको छ। भग्न भाण्डा पयो यता। अब चुनी भाँडा राख्यो पानी कसरी बग्छ? बिहान हुँदा भाँडो खाली हुन्छ कि नै? त्यो आयु त चुया चुयै छ। यो चुनी भाँडो हो कि 9वटा पाल्छन् बगाइ छ यो आयु रूपी पानी। चलम भित्तम चलम संसार सबै चलाए मान्छ। हाम्रो आज जेबमा 1000 रुपियाँ 1000 नोट छ भने मक्क पर्नु पर्दैन कि? त्यो कतिवटाका जेबबाट आएको आज हाम्रो जेबमा थियो, भोलि फेरि कतिवटा कहाँ जान्छ? आज कसैका जेबमा हमेसा त्यो नोट रहन्छ भन्नु त रहँदैन नि। त्यो लक्ष्मी काममा हिँडिरहने। त्यस्तो लक्ष्मीको के घमण्ड गर्ने, के भरोसा गर्ने? त्यही भन्नुहुन्छ यहाँ। चलम वित्तम चलम चित्तम, यो चित्त पनि त्यही पैसा जस्तै छ, यो पनि चलिरहन्छ, त्यो धन पनि चलिरहन्छ। अनि चलम संसार जम, संसारका सबै सुख त्यस्तै चलाए मान्छ। कोही पनि टिकेर बस्दैन, कोही सुख टिकेर रहँदैन, हिँडिरहन्छन्। त्यो एवं ज्ञात्वा विरक्त सन धर्माभ्यास। त्यही भएर मान्छे विरक्त भएर धर्मको अभ्यास गर्नु, धर्माचरण नछोड्नु। अर्धदस्तो हिना भेको मक्सिका मत। अझ एउटा कुरा, त्यो भ्याउ त न सर्पका मुखभित्र आधा पसिसक्या। अब त्यो बेला उडेर मच्छर अगाडि आयो त कप खाइहाल्छ। अब मै मरिसक्या छु भनी राखेन उसलाई। आज यसरी सर्पका मुखा गइसक्या, आफ्ना मुखा मच्छर आयो भने कप खाइहाल्छ। त्यस्तै संसारको मान्छेको हाल त्यही हालत छ। आफू कालका मुखा गइसक्या छ, अझै पनि अर्काको धन हेर्दैछ, लुट्न पाएको त आफू नै भोर्न पाएको हुन्छ भने मान्छेको सोच हुन्छ हुँदैन। मरेर जाने चोला हो, अर्काको धन किन खाने भन्छ कसैले। मान्छेको सोचै कति निकृष्ट छ। पहिला कुरो हेर्नु, मान्छेलाई यदा वित्तम न च तदा चित्तम। जब धन हुन्छ नि, प्रशस्त धन हुन्छ, त धर्म गर्ने मन हुँदैन अनि चित्त हुँदैन। अब जब धन हुन्छ त चित्त हुँदैन, अब गर्ने मन हुन्छ त धन हुँदैन। अब कहिले कहिले धन पनि हुन्छ, मन पनि हुन्छ, अब दान गर्नलाई कोही सत्पात्र हुँदैन। जस्तो तसलाई दिएर त केही राम्रो फल हुँदैन। यो पनि बडा गाह्रो। त्यही भएर के भन्नुहुन्छ वाल्मीकि, यदि तिनटैको यत तीर्थय सम्बन्धो, माने धन पनि छ, मन पनि छ र सत्पात्र पनि छ, भाग्यले संयोग मिलेको छ भने अविचार्य तदा धर्मम या करोति शब्द। विचार नगरिकन तुरन्त धर्म गर्नु, योभन्दा ठुलो मौका फेरि आउँदैन। यही बुद्धिमानी हो हरिलाई। अन्त वित्त प्राचुर्य संसाध्य, बाँकी सबै धर्महरू कस्ता छन्? धन प्रधान छन्। माने जति धन धेरै खर्च गर्यो त्यति धेरै धर्म हुन्छ। तर यो पुरुषोत्तमा त्यस्तो होइन, धनै नभएकाले पनि गर्न सक्छ। किनभने यहाँ सबभन्दा ठुलो यहाँ यस महिनाको धर्म भनेको भगवत चिन्तन। यसलाई त पैसा चाहिँदैन नि, हुँदै नहुँदै पनि गर्न सक्छ।
हुनेले भएअनुसार गर्ने, अरू हुँदै नहुनेले बसेर भगवत चिन्तन गर्ने, स्मरण गर्ने, भगवत स्मरण, विष्णु स्मरणमेव स्नानम दानम कथायाम च विष्णु स्मरणमेव च। यसको यही हो। अस्तु यस्तो महिमा सबै कुरा बताउनु भयो भगवान वाल्मीकिले। अनि अन्तिममा के भन्नुभयो, हामीले त यहाँसम्म त तरिका सुरु गर्ने यहाँ तरिका मात्रै हो, अहिलेसम्म भगवानको सेवा त भएकै छैन। कसरी गर्ने, आफै गर्न सके राम्रो हो, ठिकै छ, तर नियम सक्नेले हुनेले गुरु आचार्य राख्नु पऱ्यो कि नै पूजा गराउनलाई। अनि कस्तो गुरु राख्ने, पहिला शास्त्रज्ञ गराउन जानेको, शास्त्र पढेको हुनु पऱ्यो नि, मन्त्र शुद्ध पढ्नेवाला, शास्त्रज्ञ निपुण हुनु पर्छ, शास्त्र निपुण हुनु पर्छ, शुद्ध हुनु पर्छ, आचार विचार आफू पनि सन्ध्या बन्धन, आफू पनि नित्य निष्ठा नियम निष्ठा गर्नेवाला हुनु पर्छ। यो होइन कि हातमुख धोएर मार पुस्तक लिएर पुरै चाहिँ गर्ने होइन, त्यस्ताले होइन, राम्रो शुद्ध हुनुपर्छ। अनि वैष्णवम, यो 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 यज्ञको लागि वैष्णव नै आचार्य भएको राम्रो हुन्छ, वैष्णवम। अरू सत्यवादिनम, सत्यवादी हुनुपर्छ। यस्तो विप्राचार्यम अथा हुय पूजाम तेन प्रकल्पे, यस्तो ब्राह्मण गुरुलाई बोलाएर अनि श्रद्धापूर्वक विधि विधानले अनि यो पुरुषोत्तम भगवानको आराधना गर्नुपर्छ। अब गुरुले कसरी गराउँछन्, कसरी आराधना गर्ने, यो भोलिको प्रसङ्ग निवेदन गर्ला। बोले हरिओम तत्सत। बोले भक्तवत्सल भगवानको, राधा पुरुषोत्तम भगवानको।